नमस्कार दर्शकबिन, यहाँहरुलाई हिमाल वर्ल्ड में स्वागत छ। म डुवर्सको कुर्ती चियाबारीबाट नन्द पौडेल। हामीले दिनौने अवगत गराइरहेका छौं, गत 19 तारिक देखि तृणमूल चिया श्रमिक संगठनले एउटा श्रमिक एकता यात्रा भनेर एउटा र्याली सुरु गरेको छ। जुन र्याली आसाम बोर्डर सुनकोसदेखि सुरु भएर 28 तारिक डुवर्सको इरनबाडीमा गएर समाप्त हुनेछ। यसैबीच यो र्याली विभिन्न चियाबारीहरूमा भित्र भित्र रहेको चियाबारीहरूमा गएर त्यहाँनिर श्रमिकहरूसँग कुराकानी गर्दै आजसम्म राज्य सरकारले चिया श्रमिकहरूको लागि निम्ति के गरेको कुराहरू उहाँहरूलाई अवगत गराइरहेका छन् र यसमा यसै सिलसिलामा यसै समयमा नगरकटा ब्लककै कुर्ती चियाबारीमा यो श्रमिक एकता यात्राको र्याली पुगेपछि त्यहाँ एउटा बोर्डलाई लिएर अलिकति त्यहाँनिर एउटा टेन्सन सुरु भयो। कारण त्यहाँनिर बोर्डमा लेखिएको थियो जमिनको पट्टाको विरोधमा, सर्वेको विरोधमा। भनाइ के छ भने 2009 लगातार डुवर्स तराईका चिया श्रमिकहरूले पट्टाको माग गरिरहेका छन्, जमिनको पट्टाको माग गरिरहेका छन्। यसै मागलाई स्वीकार गर्दै राज्य सरकारले केही चियाबारीहरूमा अहिले पट्टा दिन पनि सुरु गरिसकेको छ र अहिले सोही कुरोलाई बुझाउन यहाँका श्रमिक नेताहरू चिया बगान घुमिरहेका छन्। 11 दिन व्यापी एउटा र्याली आयोजन गरिएको छ र अर्कोतिर कुर्ती चियाबारीमा लागेको बोर्डले पट्टाको विरोध, जमिनको सर्वेको विरुद्ध लागेको बोर्डले श्रमिक नेताहरूको दिमागलाई नै खलबलाइदिएको छ। चिया श्रमिक सङ्गठनका केन्द्रीय नेता वीरेन्द्र बाराले यसलाई लिएर उक्त बोर्डलाई लिएर आपत्ति जनाएका छन् र भोलिसम्म त्यो चियाबारीमा रहेको बोर्ड त्यहाँबाट नहटे सङ्घर्ष आन्दोलनमा उत्रिनेसम्म उहाँहरूले चेतावनी दिएका छन्। वीरेन्द्र बाराको भनाइ छ, हाम्रो जमिन, हामी चिया बगानमा बसोबास गर्छौँ तर हाम्रो मालिकाना छैन। दीर्घ दिनदेखि हामी यही मागलाई लिएर सरकार समक्ष लडिरहेका छौँ र अहिले राज्य सरकारले दिन पनि थालेको छ र आज आएर केही षड्यन्त्र गरेर विरोधीहरूले यसरी चियाबारीमा जमिनको सर्वेको विरोधमा, पट्टाको विरोधमा यसरी बोर्ड झुन्डाउनु यो सरासर चिया श्रमिकहरूको लागि अन्याय हो र यसको हामी कडा विरोध गर्छौँ। भोलिसम्म टी म्यानेजमेन्टले यो बोर्डलाई नहटाए हामी आन्दोलन गर्नेसम्म चेतावनी वीरेन्द्र बाराले दिएका छन्। नगरकट्टा ब्लकको कुर्ती कमानमा लगाइएको एउटा बोर्डलाई लिएर चिया श्रमिक एकता यात्रामा सहभागी नेताहरूले आपत्ति जनाएका छन्। उल्लेखनीय छ, लोकसभा चुनाव अघि तृणमूल चिया बगान श्रमिक युनियनले सुरु गरेको चिया श्रमिक एकता यात्रा आज जलपाइगढी जिल्लाको नगरकट्टा ब्लकमा आइपुगेको थियो। सोमबार उक्त यात्रा लुक्सान चियाबारी, गठिया चियाबारी, ग्रासमोड, जिती र कुर्ती चिया कमानसम्म पुगेको थियो। यात्राको समय विभिन्न चियाबारीमा गएर श्रमिकहरूसँग नेताहरूले आजसम्म राज्य सरकारले चिया श्रमिकहरूको निम्ति गरेको विकासमूलक कामहरू, जस्तै जमिनको पट्टा, चाय सुन्दरी योजना लगायतका विभिन्न योजनाहरूबारे जानकारी गराइरहेका छन्। अर्कोतिर उक्त यात्रा कुर्ती चिया कमान पुगेपछि कमानमा लागेको एउटा बोर्डलाई लिएर यात्रामा सामेल नेताहरूले आपत्ति जनाएका छन्। बोर्डमा चिया बगान मजदुरहरूको जमिन हडप्नका लागि जमिन सर्वे बन्द गर भनेर लेखिएको छ। युनिटी अफ द वर्कर्सको नाममा लेखिएको उक्त बोर्ड मङ्गलबारभित्रमा हटाउने अल्टिमेटम दिँदै भोलिसम्म त्यो बोर्ड नहटे जोरदार आन्दोलन गर्ने चेतावनी पनि नेताहरूले दिएका छन्। एकातिर श्रमिक एकता यात्रामा निस्किएका नेताहरू राज्य सरकारले प्रदान गरेका विभिन्न सहुलियतहरूको बखान गर्दै हिँडिरहेका छन् भने अर्कोतिर राज्य सरकारद्वारा प्रदान गरिने पट्टाको चिया कमानभित्रै विरोध भइदिँदा झमेला सिर्जना भएको छ। यसबारे चाय श्रमिक सङ्गठन केन्द्रीय कमिटीका सभापति वीरेन्द्र बाराले यसो भने। वीरेन्द्र सर, ये जो आज एक यहाँ पर चाय कुर्ती चाय बगान में जो एक बोर्ड लगा हुआ है, डिस्प्ले बोर्ड, इसको लेके आप लोगों ने आपत्ति जनाया, थोड़ा बताइए। ये मैं समझ नहीं पा रहा, ये बोर्ड लगाया किसने? क्योंकि हमारा जो आंदोलन था, ये आंदोलन से निकला हुआ अधिकार आज हमें राज्य के मुख्यमंत्री सुश्री ममता बनर्जी ने दे रही है। हमें हमारा ही समुदाय, हमारा ही इस तरह डुवर्स से आवाज़ उठा था कि जमीन का पट्टा चाहिए। आज हमारे ऑल इंडिया तृणमूल कांग्रेस की सरकार माननीय उसके मुख्यमंत्री माननीय सुश्री ममता बनर्जी इतना बड़ा पदक जो स्टेप ली है हमारे लिए, हमारे फ्यूचर को सिक्योर करने के लिए, ताकि कोई मैनेजमेंट रिटायरमेंट के बाद हमें यहाँ ज़मीन छोड़ना ना पड़े। इस तरह
हमें एक सिक्योर करने के जो सरकार दे रहे हैं और उस ऊपर से कुछ कुछ लोग हमें इस जमीन के पट्टा से वंचित करने की कोशिश कर रहे हैं। इसलिए हमने अपील किया है कि इस वोट को जल्द से जल्द निकाले और जो व्यक्ति मैनेजमेंट का होके दलाल होके काम कर रहा है ये बहुत ही शर्म की बात है। ऐसे अपना हरकतों को सुधारे और हमारे प्रत्येक कुर्ती के प्रत्येक लोग जमीन का पट्टा पाए इसका सहयोग करें। नागालैंड सरकार डीयर 500 सुपर मंथली लॉटरी पहलो पुरस्कार 2.5 करोड़ गारंटी चार डिजिट माँ हाँ चार डिजिट माँ पहलो पुरस्कार 2.5 करोड़ टिकट 500 रुपया ड्रॉ 16 मार्च डीयर 500 सैटरडे वीकली लॉटरी माँ 2.5 करोड़ विजेता श्रीमती पूजा के तपाई हुनुंचे यसपाली को करोड़पति।